टाउकोमा घन्ले हानेको जस्तो दुखाइ, त्यो भनेको चाहिँ दिमागमा ब्लिडिङकै हो। त्यसमा त कति एक सेकेन्ड पनि ढिलो गर्न हुँदैन हो। मस्तिष्कघात भनेको पनि त्यही हो। हृदयघातमा पनि मुटुको नसा साँगुरेर त्यहाँनिर मुटुको जुन मसल्स हुन्छ त्यो ड्यामेज हुने हो। मस्तिष्कघातमा रगतको दिमागको रगतमा साँगुरेर या ब्लक भएर दिमागको न्युरोन्सहरू मर्दै जाने हो, दिमागको नसाहरू बिग्रिने, जस्तै अब हामी त्यसलाई बलुन जस्तो भएर फुलेको नसाहरू हुन्छ, तर त्यो अचानक फुट्दिन्छ कुनै बेलामा के कारणले गर्दाखेरि अचानक फुट्दिएपछि, जस्तो 30% त तपाईँको हजुरको हस्पिटलै पुग्न भ्याउँदैनन्, 60-70 लाख जति प्राइभेटमा। अब नाम निकाल्न सक्दाखेरि चाहिँ अब फ्री नै हो, बस्ने खाने खर्च बाहेक पढाइ त फ्री नै हो। ट्युमरहरू हुने, अब कति बिरामीको अब दिमागमा जाने नसा साँगुरिएको हुन्छ, त्यसले गर्दाखेरि बारम्बार पक्षघात जस्तो सिम्टम्सहरू आउनै सन्चो हुने जस्तो देखिन्छ। अरू बिग्रेको, जस्तै बिग्रेको नसा जुन ब्लिडिङ भएको हुन्छ त्यस्तोहरूमा चाहिँ पाइप, जस्तै हामीले फ्लो डाइभर्टरहरू भन्छौँ है, फ्लो डाइभर्टरहरू हाल्ने या स्टेन्ट हालेर, स्टेन्ट भनेको पनि एक प्रकारको पाइप नै हो, स्टेन्ट हालेर एनिरिजम बन्द गर्ने है। अनि अब एभिएम छ भने एभिएमलाई ट्रिटमेन्ट गर्नु पाइयो होइन। अनि हजुरको अब नसाहरू साँगुरिने छ भने त्यो एमआरएबाट पत्ता लाग्ने भयो। त्यही भएर प्रिभेन्सन इज बेटर देन क्योर भनेको जस्तै हो है। पहिला आफ्नो रोग छ कि छैन पत्ता लाग्ने, रोग रहेछ भने ट्रिटमेन्ट गर्ने, छैन भने 5-5 वर्षमा फलोअपमा बस्दै गर्ने। कस्तो हुन्छ भन्दाखेरि हेडेकको पनि अनेक थरीको प्रकार हुन्छ, क्लस्टर हेडेक हुन्छ, माइग्रेन हेडेक हुन्छ, टेन्सन हेडेक हुन्छ, र यो सबैलाई प्यारासिटामोलले ठिक पार्दैन। न्युरोमा चाहिँ के छ भन्दा, न्युरो इन्टरभेन्सनमा के छ भन्दाखेरि, हामी चाहिँ टाइम इज ब्रेन भन्ने जमाना छ क्या अहिले, जति छिटो उपचार गर्यो त्यति छिटो हजुरको चाहिँ रिकभरी हुने। काठमाडौँ मेडिकल कलेजले चाहिँ एज अ होल चाहिँ स्ट्रोकलाई चाहिँ कसरी सस्तो बनाउने र बिरामीलाई सस्तो पैसामा कसरी राम्रो ट्रिटमेन्ट दिने भन्ने कुरामा चाहिँ हामी डेडिकेटेड छौँ। ट्राफिक एक्सिडेन्टमा वान अफ द मेजर कज भनेको चाहिँ इन्टरनल ब्लिडिङ र डिफ्युज एक्जनल इन्जुरी, यिनीहरू चाहिँ वान अफ द मेजर कज अफ मोर्टालिटी, मृत्युको वान अफ द कमन कज हो है। This program is sponsored by Kathmandu Medical College. दर्शकबिन नमस्कार, केन्द्रबिन्दु टिभीको यो कार्यक्रम नमस्ते डक्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बालिका पोखरेल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज हामी न्युरो इन्टरभेन्सनसँग सम्बन्धित रहेर न्युरो इन्टरभेन्सन भनेको के हो, यो विषय पढ्न एक विद्यार्थीलाई के कस्तो क्वालिफिकेसन चाहिन्छ, त्यसका लागि प्रोसिजरहरू के हुन्, लागत कति पर्छ, लगायत न्युरोसँग सम्बन्धित रहेर विभिन्न रोगहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसका लागि हामीले कार्यक्रममा अतिथिका रूपमा स्टुडियोमा निम्तो गरेका छौँ न्युरो इन्टरभेन्सनल रेडियोलोजिस्ट एसोसिएट प्रोफेसर डाक्टर पारस थापाज्यूलाई। उहाँ हाल काठमाडौँ मेडिकल कलेज KMCमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। सर्वप्रथम डाक्टर साहब यहाँलाई मैले एज अ न्युरो इन्टरभेन्सनल होइन, यो न्युरो इन्टरभेन्सन भनेको चाहिँ के हो यहाँबाट सुरु गरौँ न। न्युरो इन्टरभेन्सन भनेको चाहिँ अहिलेको चाहिँ विज्ञानको चाहिँ नयाँ उपचार पद्धति हो। अब यसमा चाहिँ पहिला टाउको चिरेर टाउको खोलेर अपरेसन गर्नुपर्ने जुन अवस्था थियो त्यो अवस्थाबाट चाहिँ बिस्तारै विकसित भएर अहिले चाहिँ खुट्टाको या हातको नसाको नलीबाट दिमागमा नसा बिग्रेको, रगत फुटेको, मस्तिष्कघात भएको, प्यारालाइसिस भएको, नसा बन्द भएको ट्रिटमेन्टहरू चाहिँ गर्न सकिने प्रविधि चाहिँ न्युरो इन्टरभेन्सन हो। बेसिकली यसलाई भन्नुपर्दा चाहिँ अब टाउको अथवा दिमागभित्रको तथा दिमाग बाहिरको नसाहरूको खराबीलाई चाहिँ उपचार गर्ने पद्धति चाहिँ न्युरो इन्टरभेन्सन हो। ओके, अनि डाक्टर साहब यो फिल्डमा आबद्ध हुनुभएको कति वर्ष भयो र यो फिल्डमा जोडिरहेको अवस्थामा चाहिँ KMC हस्पिटलमा चाहिँ कति समयमा चाहिँ जोडिनु भयो, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न। यो फिल्डमा अब मेरो अध्ययनकालदेखिको कुरा गर्नुपर्दाखेरि मैले 2018 चाहिँ PGI चण्डीगढमा चाहिँ न्युरो रेडियोलोजी भन्ने सब्जेक्ट लिएँ
है अब त्यो भनेको त्यहाँबाट गर्दा 2018 अहिले 24 आयो अब यो 6 वर्षको अवधिमा चाहिँ म न्युरो इन्टरभेन्सनसँग न्युरो रेडियोलोजीसँग आबद्ध छु अब हाम्रो पढाएको कोर्स जुन डिएम हो डिएम न्युरो रेडियोलोजी हो त्यो 3 वर्षको थियो 3 वर्ष 2021 चाहिँ नेपाल आएर चाहिँ मैले आफ्नो पर्सनल प्राइभेट प्र्याक्टिस पर्सनल प्र्याक्टिस गर्न थालेँ विदाउट सुपरभिजनमा अनि त्यसपछि अहिले हाल अहिले म केएमसीमा छु मैले जस आफ्नो पढाइ सँगसँगै र पढाइ बाहेक दुइटै जोड्दाखेरि लगभग 6 वर्ष जति भएछ त्यसै गरी डक्टर साहब यो यो इन्टरभेन्सनकै सम्बन्धमा चाहिँ होइन यो केएमसी अस्पतालमा चाहिँ अहिले यो पछिल्लो समय अब एक किसिमको विभिन्न अत्याधुनिक पद्धतिहरू भित्रिएको कुरा पनि आइरहेको छ होइन यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न यो के हो हजुर मैले चाहिँ अब यो केएमसीमा केएमसी अर्थात् काठमाडौँ मोडल मेडिकल कलेजमा आबद्ध भएको चाहिँ म यो लगभग 6-7 महिना भयो 6-7 महिनामा चाहिँ अब काठमाडौँ मेडिकल कलेजमा आबद्ध किन भएँ म भन्ने कुरामा पनि एउटा कहानी छ अब के छ भन्दाखेरि अब नेपालमा बायोप्लेन क्याथ ल्याब जुन न्युरो इन्टरभेन्सन पद्धतिबाट उपचार गर्नको लागि अति आवश्यक हुन्छ र यो यस्तो क्याथ ल्याब भएको ठाउँ बिरलै छ मतलब यो सायद दोस्रो नै हो र यतिको अत्याधुनिक प्रविधि चाहिँ पहिलो नै हो र अरू जति पनि ठाउँमा छ मोनोप्लेन छ मो सिङ्गल प्लेन छ सिङ्गल प्लेनमा गर्न सकिने भए पनि बायोप्लेनले हामीलाई धेरै नै सजिलो पार्ने हुन्छ काम गर्नको लागि है त्यही भएर चाहिँ म केएमसी पनि आएँ र हामीले अहिले दिइराखेको हजुरको सेवाहरू भनेको न्युरो इन्टरभेन्सनको सेवा भनेको चाहिँ सबभन्दा प्रायोरिटीमा हाम्रो स्ट्रोक हो स्ट्रोक भनेको मस्तिष्कघात त्यो चाहिँ अचानक दिमागको नसा बन्द हुने र मानिसलाई प्यारालाइसिसको सिम्टम्स आउने त्यसको उपचार तुरुन्त समयमा टाइममा गर्न सकियो भने मान्छेलाई चाहिँ छिटै रिकभरी हुने अर्थात् छिटै घर लिएर जान सक्ने मृत्युबाट बचाउन सक्ने गर्न सकिन्छ त्यस्तै अरू सेवा हामीले दिइराखेको भनेको चाहिँ दिमागको नसाहरू बिग्रिने जस्तै अब हामी त्यसलाई बलुन जस्तो भएर फुलेको नसाहरू हुन्छ अब मान्छेहरूलाई यतिकै थाहा हुँदैन किनभने अब त्यसको त्यति धेरै सिम्टम्सहरू पनि हुँदैन अलिअलि टाउको दुखेको हुन्छ सामान्य टाउको दुखाइको औषधिहरू खाएर मानिसहरू बस्नुहुन्छ तर त्यो अचानक फुट्दिन्छ कुनै बेलामा के कारणले गर्दाखेरि अचानक फुट्दिएपछि चाहिँ अब त्यसले चाहिँ त्यो चाहिँ विकराल रोगको रूपमा हामी लिन्छौँ किनभने एकचोटि फुट्दाखेरि नै उसको मानिसको ज्यान जान सक्ने भनेको चान्स नै 50%ले नै बढ्छ क्या जस्तो 30% त तपाईँको हजुरको हस्पिटलै पुग्न भ्याउँदैनन् बाँकी 20-30% हामीले ट्रिटमेन्टै गरे पनि चाहिँ एकदम पर्फेक्टली नर्मल नहुन पनि सक्छन् र बाँकी 50% चाहिँ राम्रै हुन्छ भनेपछि अन्य न्युरो हस्पिटल भन्दा चाहिँ केएमसीमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अत्याधुनिक प्रविधिहरू छ जसले गर्दाखेरि चाहिँ अलिकति बिरामीहरूलाई सहज हुन्छ भन्ने बुझ्नु पर्यो हजुर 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 त्यसै गरी डक्टर साहब यो कस्तो भने अब यो सुनिराख्दाखेरि होइन कसैले हेरिरहनु भएको छ र कसैलाई चाहिँ अब न्युरो इन्टरभेन्सनकै बारेमा चाहिँ पढ्न पनि मन लागिरहेछ भने चाहिँ यसको चाहिँ के छ यसको प्रक्रियाहरूको बारेमा एकदम त हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो किनभने अब हामी अब नेपालमा न्युरो इन्टरभेन्सन निस्टहरू एकदमै कम छन् अझै डिएम गरेको जुन 3 वर्षको प्रपर तालिम गरेको हुन्छौँ त्यो भनेको नेपालमा जम्मा 3-4 मात्रै छन् काठमाडौँ भ्यालीभित्र अहिले 3 मात्रै होलान् है एकजना धरानमा हुनुहुन्छ सायद अनि अब किनभने हामीलाई पनि यो फिल्डमा चाहिँ धेरै म्यान पावर आओस् भन्ने चाहन्छौँ त्यसैले प्रश्नको लागि धन्यवाद छ अब यो उसको लागि चाहिँ हाम्रो चाहिँ प्रोसिजर कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले एमबिबिएस गर्छौँ एमबिबिएस गरेपछि एमडी रेडियोलोजी गर्छौँ एमडी रेडियोलोजी सकेपछि फेरि त्यसपछि डिएम न्युरो रेडियोलोजी एन्ड न्युरो इन्टरभेन्सन हुन्छ टोटलमा हजुरको लगभग एमबिबिएस 6 वर्षको पढाइ एमडी 2 वर्षको पढाइ यो 2 वर्ष टोटलमा 12-13 वर्ष प्लस बिचमा काम पनि गरिन्छ लगभग 15 वर्षको पढाइ चाहिँ हाम्रो लाग्छ र अब कोही इच्छुक हुनुहुन्छ भने चाहिँ जाने माध्यम भनेको चाहिँ एउटा चाहिँ ए डिएमको डिएमतर्फबाट जाने डिएम न्युरो इन्टरभेन्सनबाट जाने जुन हाम्रो इन्डिया नेपालमा प्रविधि नै यही छ अर्को भनेको चाहिँ
फेलोसिपमा फेलोसिपको मार्फतबाट जाने. फेलोसिपको मार्फतबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको एक वर्षको तालिम हुन्छ है. अब विभिन्न इन्डियाको अब सामान्य प्राइभेट हस्पिटलदेखि लिएर कर्पोरेट हस्पिटलहरूले पनि यो फेलोसिप प्रोग्रामहरू चलाउँछन् है. अनि त्यसको लागि पनि प्रिरिक्विजिट चाहिँ एटलिस्ट एमडी रेडियोलोजी गरेको अथवा एमसिएस न्युरोसर्जरी गरेको अथवा एमसिएस न्युरोलोजी गरेको उहाँहरूलाई चाहिँ एक वर्षको तालिम चाहिँ दिन्छन्. तर मेरो सजेसन चाहिँ प्रोपर सजेसन चाहिँ फेलोसिप एक वर्षमा त्यही पनि इन्डियाको अथवा विश्वको जुनसुकै ठाउँमा भए पनि राम्रो ह्यान्डसन नहुने भएको कारणले गर्दाखेरि जस डिएम न्युरो इन्टरभेन्सन नै गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. ओके, अनि त्यसै गरी यो विषय लिएर पढिराख्दाखेरि चाहिँ होइन खर्च चाहिँ के छ यसको कति? अब खर्च अब हजुरको अब पढाइको खर्च अब एमबिबिएसमा प्राइभेटमा पढ्यो या सरकारीमा पढ्यो कोटामा नाम निकालेर पढ्यो अब त्यो अनुसार नै खर्च लाग्ने हो. एउटा सामान्य मान्छेले सपोज नर्मल्ली डिएमसम्म पढ्ने मान्छेले स्कलरसिपमै नाम निकाल्दै बिना पैसाको पनि पढेको हुन्छन्. अर्को भनेको हजुरको अब एमबिबिएसमा अहिलेको हिसाबले एमबिबिएसमा 40-50 लाग्छ, एमडीमा 25-30 लाग्छ, र डिएम गर्न चाहिँ अब नेपालमा अहिलेसम्म डिएम कोर्स छैन, इन्डिया नै जानुपर्छ र त्यसमा चाहिँ अब खर्च लाग्दैन. बरु अब जस्तै मैले पिजिआईबाट गरेँ, बरु मैले त्यहीँबाट स्टाइपेन्ट पाएँ महिनाको 1,00,000 आएपछि मैले मलाई बरु त्यहाँ नै दिएँ होइन. खर्च चाहिँ लाग्छ डिएममा चाहिँ खर्च लाग्दैन. एमबिबिएस र एमडिएमा चाहिँ आफ्नो हिसाबले सरकारी हिसाबले लगभग 60-70 लाख जति प्राइभेटमा अब नाम निकाल्न सक्दाखेरि चाहिँ अब चाहिँ फ्री नै हो. बस्ने खाने खर्च बाहेक पढाइ त फ्री नै हो. ओके, डाक्टर साहबको यो सुझाव पछाडि चाहिँ कसैलाई यो विषय पढ्न मन छ भने धेरै ज्ञानहरू मिल्यो होला यसबाट होइन. त्यसै गरी यो ब्रेन अर्थात् हाम्रो मस्तिष्कमा हुने रोगहरू चाहिँ के कस्ता हुन्छन्? हामीले मस्तिष्कमा चाहिँ अब रोगहरू त मस्तिष्कमा हुने रोगहरू त धेरै छन् है. विशेष अब मैले हेर्ने भनेको चाहिँ अब मस्तिष्कघात, एनिरिजम, एभिएम जुन भनेको नसाको गुच्छाहरू बनेको हुन्छ, ब्रेन हेमोरेज, अनि हजुरको ट्युमरहरू, ब्रेन ट्युमरहरू जसमा अहिले त अत्याधुनिक प्रविधिहरू आइसक्यो, जस अब न्युरोसर्जनले अपरेसन गर्नुभन्दा अगाडि पनि हामीले त्यसलाई जुन ट्युमर छ त्यसमा भएको रगत सञ्चालनलाई चाहिँ बन्द गरिदियौँ भने उहाँहरूलाई पनि सजिलो हुन्छ, फेसिलिटेट हुन जान्छ. अपरेसनको टाइममा रगत ब्लड लस धेरै हुँदैन, उहाँहरूलाई पनि फिल्ड क्लियर हुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ. र अब जस्तो अरू भनेको नाकबाट ब्लिडिङ हुने या नाक कान घाँटीको ट्युमरहरू हुने, अब कति बिरामीको अब दिमागमा जाने नसा साँगुरिएको हुन्छ त्यसले गर्दाखेरि बारम्बार पक्षघात जस्तो सिम्टम्सहरू आउनै सन्चो हुने जस्तो देखिन्छ. तर जड चाहिँ उसको घाँटीमा भएको हुन्छ, घाँटीको दिमागमा जाने नसा साँगुरिएको हुन्छ. त्यस्तोहरूमा पाइपाल्ने अरू बिग्रेको जस्तो बिग्रेको नसा जुन ब्लिडिङ भएको हुन्छ त्यस्तोहरूमा चाहिँ पाइप जस्तै हामीले फ्लो डाइभर्टरहरू भन्छौँ है, फ्लो डाइभर्टरहरू हाल्ने या स्टेन्ट हालेर, स्टेन्ट भनेको पनि एक प्रकारको पाइप नै हो, स्टेन्ट हालेर एनिरिजम बन्द गर्ने, बलुन जुन फुलेको बलुन हुन्छ त्यसलाई बन्द गर्ने, भेसललाई नर्मलाइज गर्ने, न्युरो इन्टरभेन्सनको तर्फबाट म्याक्सिमम् रोगहरू चाहिँ यही नै हो. अब अरू दिमागको रोगहरू भनेको त अब सामान्य हिसाबले पनि अब इन्फेक्सनदेखि लिएर ट्युमरदेखि लिएर इन्फ्लामेटरी कन्डिसनहरू अनेक थरीको उसहरू चाहिँ हुन्छन्. त्यसै गरी अब कस्तो खालको क्रोनिक डिजिजहरूले गर्दाखेरि चाहिँ पछि गएर यो दिमाग भनौँ हाम्रो मस्तिष्क सम्बन्धी रोगहरू हुने खालको त्यस्तो केही हुन्छ? मस्तिष्क सम्बन्धी रोग अब हजुरको कस्तो हुन्छ भन्दाखेरि अब कुनै पनि क्रोनिक रोगले चाहिँ अब जस्तै मैले अघि भने एनिरिजम भनौँ न बलुन जस्तो फुल्ने भने त्यो भनेको चाहिँ त नसामा नसाको भित्तामा बारम्बार प्रेसर परिराखेको हुन्छ. नसाको भित्तामा प्रेसर पर्दाखेरि जस्तै यो हाइपरटेन्सन होइन, उक्त रक्तचाप हुने बिरामीहरूमा त्यस्तोहरूमा चाहिँ अब
धेरै प्रेसर परेको कारणले गर्दाखेरि चाहिँ अब त्यो उसको भित्ता च्यातिँदै जान्छ है. जस्तै म एउटा उदाहरण दिन चाहन्छु, यो हाम्रो यो भित्ता छ नि, यो भित्तामा बाहिरपट्टि सिमेन्टी छ, बिचमा ब्रिक छ, अनि फेरि उतापट्टि सिमेन्टी छ नि होइन. अब प्रेसरले गर्दाखेरि यो बाहिर यतापट्टि भित्रपट्टिको यो सिमेन्टी बिग्रिँदै जान्छ, र अब झन् प्रेसर हुँदै हुँदै जाँदाखेरि त्यहाँनिर दुलो पर्दै जान्छ नि, अनि फुलिँदै जान्छ, बाहिरपट्टि देखिन्छ नि. हो त्यस्तै हो चाहिँ एनिरिजम. अब अरू क्रोनिक डिजिजहरू जस्तै अब डायबिटिजहरूले गर्दाखेरि, हाइपरटेन्सनले नै गर्दाखेरि दिमागको नसाहरू साँगुरिने, दिमागको नसाहरू बन्द हुने समस्याहरू चाहिँ आउँछन्. यस्ता बिरामीहरूले चाहिँ कस्तो कुरामा चाहिँ अलिकति यो पछि गएर चाहिँ यस्तो जटिलता नआओस् भन्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? अब खास अब नेपालमा त अब एउटा फिक्स प्रोटोकल भन्ने छ, अब नेपाल सरकारले त्यस्तो बनाइसकेको त छैन है. तर पनि विदेशतिर अहिले भर्खर रिसेन्टली पनि अस्ट्रेलियामा पनि ओभर 40 इयर्सलाई चाहिँ एकचोटि एमआरआई, टाउको एमआरएनजिओ भनेको त्यसमा न रेडिएसन लाग्छ न औषधि हाल्नुपर्छ है. एमआरआई गर्ने तर दिमागमा भएको रक्त नलीको मात्रै फोटो उसले लिन्छ. त्यो गर्दाखेरि चाहिँ कि उनीहरूको फाइन्डिङ अनुसार चाहिँ मोर देन 30-40% बिरामीहरू चाहिँ फुटेर, नसा फुटेर मर्नबाट चाहिँ बचे भन्ने उनीहरूले अहिले भर्खर रिपोर्ट निकालेर उनीहरूले अहिले यो नेसनल पोलिसीमा पनि राख्दैछन्. त्यस्तै अब हामीले पनि गर्न स मोर देन 40 एजमा है, विदाउट मतलब केही पनि लक्षणहरू नदेखाइकन पनि, केही पनि लक्षणहरू नदेखाइकन एउटा एज कटेज, एउटा एज 40 वर्षकोलाई लिमिट राख्ने या 45 वर्षकोलाई लिमिट राख्ने, र अनि त्यसपछि एकचोटि एमआर टाउको एमआरआई अथवा नसाको टाउको नसाको एमआरआई गर्ने, त्यसलाई हामी एमआर एन्जियोग्राफी भन्छौँ. यो गर्दा फाइदा के छ भन्दाखेरि हजुरको रोग छ भने पत्ता लाग्यो है, सबभन्दा राम्रो कुरा त त्यो भयो. किनभने फुट्यो भने त एकदम न्युरोलोजिकल्ली एनिरिजम फुट्नु भनेको बिरामीको लगभग 50% ज्यान जानु हो है. बाँकी 50% पनि केही न केही अपङ्गता भएर बस्न सक्ने चान्स हुन्छ. रियली 20-30% मात्रै आजको भोलि हिँड्ने हामी जस्तो नर्मल, पहिलाको जस्तो नर्मल हुने हो. यो एक त मेन कुरा हामीले त्यो फुट्नबाट बचायौँ. अब सानो छ भने ट्रिटमेन्ट गर्नु परेन, त्यसलाई बिस्तारै फलोअपमा राख्न पाइयो. अनि ठुलो छ भने ट्रिटमेन्ट गर्नु पऱ्यो, फुट्नेवाला जस्तो छ भने ट्रिटमेन्ट गर्नु पऱ्यो, ज्यान बच्यो. हस्पिटलको स्टे भनेको 1-2 दिनको हुन्छ, टाउको खोल्नु परेन होइन. अनि अब टाउको खोल्दाखेरि अरू जति पनि जटिलताहरू आउँछन्, इन्फेक्सनहरू हुनसक्छ, बिस्तारै अब खोल्दै अरू नसाहरू च्यापिने समस्याहरू आउनसक्छ. त्यो सब यसमा भएन, प्यारालाइसिसको रिक्सहरू यसमा भएन. रिक्स छ तर सर्जरीभन्दा कम हुने भयो. अनि त्यो भयो भने चाहिँ यसरी गर्दाखेरि चाहिँ अब 40 इयर्सको बार राख्दाखेरि चाहिँ एकचोटि त्यसो गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. यसमा चाहिँ सबै नर्मल मानिसले नै गर्नु पर्यो, क्रोनिक डिजिज होस् या नहोस्, होइन क्रोनिक डिजिज होस् या नहोस् नर्मल मानिसले नै गर्नु पर्यो. किनभने अब मैले भने एनिरिजम हामीले देख्छौँ, एभिएम छ भने, एभिएम भनेको नसाको गुच्छा हो, त्यो छ भने पनि देख्छौँ. कसैको अब एभिएम भनेको कस्तो कुरा हो भन्दाखेरि हजुरको अब बाई बर्थ हुने कुरा हो है. कतिलाई अब मान्छेको जीवनभरि नै समस्या नदिइकन मान्छेको अरू नै कारणले मृत्यु हुनसक्छ, उसले समस्या नै दिएन, केही नै फरक परेन नि उसलाई त. तर कति पर्सेन्ट मान्छेलाई चाहिँ फुट्न सक्छ, त्यो फुट्दै भने फेरि ब्लिडिङ हुन्छ होइन. ब्लिडिङ अब एनिरिजम जस्तो त्यस्तो रिस्क चाहिँ यसको ब्लिडिङमा हुँदैन, तै पनि दिमागमा ब्लिडिङ हुनु भनेको राम्रो कुरा होइन है. अनि अब एभिएम छ भने एभिएमलाई ट्रिटमेन्ट गर्नु पाइयो होइन. अनि हजुरको अब नसाहरू साँगुरिने छ भने त्यो एमआरएबाट पत्ता लाग्ने भयो. त्यही भएर प्रिभेन्सन इज बेटर देन क्योर भनेको जस्तै हो होइन है. पहिला आफ्नो रोग छ कि छैन पत्ता लाग्ने, रोग रहेछ भने ट्रिटमेन्ट गर्ने, छैन भने 5-5 वर्षमा फलोअपमा बस्दै गर्ने. त्यस्तो गर्दाखेरि चाहिँ अनि बिरामीलाई पनि
ढुक भएर बस्न चाहिँ सकिन्छ। यो त भयो क्रोनिक डिजिजहरू लागेको व्यक्तिहरूले अलिकति सावधानी अप्नाउनु पर्ने कुराहरू होइन। त्यसै गरी फेरि कस्तो पनि सुन्नमा आएको छ भन्दाखेरि डाक्टर साहब, यो यहाँबाट अझ प्रश्न हुन चाहे मैले पनि, जस्तो यो रगत पातलो बनाउने औषधि सेवन गर्दाखेरि चाहिँ अब हाम्रो मस्तिष्कमा केही समस्या पछि गएर हुन्छ भन्ने खालको केही यस्तो पनि मैले सुनिरहेको थिएँ, यो के हो अलिकति यसबारेमा बताउनु। अब रगत पातलो बनाउने औषधि किन चलायो त्यसमा फरक पर्छ। जस्तै मुटुको समस्याले चलाउन सकिन्छ, मुटुको जस्तै कसैको हार्ट अट्याकहरू हुन सक्ने कन्डिसन, मुटुको नसाहरू साँगुरिएको कन्डिसन, दिमागको नसाहरू साँगुरिएको कन्डिसन, कसैलाई एकचोटि पक्षघात भइसक्यो भने फेरि अर्कोचोटि हुनबाट बचाउने कन्डिसन, या हामीले आफैले पनि एउटा होइन दुईवटा डबल एन्टिप्लेटलेट्स भन्छौँ है, डुअल एन्टिप्लेटलेट्स हामी आफैले पनि कतिपटक चलाउनु पर्ने हुनसक्छ। जस्तै हामीले दिमागमा पाइप राख्ने होस्, घाँटीमा तार राख्ने होस् होइन, त्यो सबै कन्डिसनमा चाहिँ किनभने यो त पाइपहरू जुन जेको बनेको भए पनि हाम्रो जिउको त होइन त्यो है, मेटलको हो। अब यो त्यो भनेको फरेन बडी हो, अब त्यो फरेन बडीलाई जिउले जसरी पनि काउन्टर एक्ट गर्न खोज्छ हो, त्यसको कारणले गर्दाखेरि चाहिँ रगत पातलो बनाउने औषधि चाहिँ हामीले चलाउनु जरुरी हुन्छ। र अब यदि सही इन्डिकेसनमा रगत पातलो बनाउने औषधि चलाइराखेको छ भने चाहिँ यसले चाहिँ दिमागको नसाहरूमा चाहिँ खासै त्यस्तो केही दिमागमा नै भनौँ केही फरक चाहिँ पार्दैन, त्यसमा चाहिँ आत्तिनु पर्दैन। त्यसै गरी डाक्टर साहब, यो जस्तो सामान्य टाउको दुख्दाखेरि त अब हामी सामान्य लिन्छौँ होइन, कहिले काहीँ टाउको दुख्नु, कहिले अब विविध कारणले दुख्छ, निन्द्रा नपुगेर होस्, अब खानपिनमा नै तलमाथि भएर सामान्य दुख्यो होइन, अब त्यसमा कतिपयले त पेन किलर पनि लिनुहुन्छ, अब यो पेन किलर लिनु कतिको ठिक हो होइन भन्ने कुरा पनि एउटा रह्यो होइन। त्यसै गरी अब यो कस्तो अवस्थामा कतिसम्म टाउको दुख्दाखेरि चाहिँ अब हामीले चाहिँ ढिला नगरिकन चिकित्सकलाई देखाउनुपर्छ भन्ने चाहिँ यो बारेमा पनि एकदम राम्रो क्वेसन सोध्नुभयो। अब कस्तो हुन्छ भन्दाखेरि हेडेकको पनि अनेक थरीको प्रकार हुन्छ, क्लस्टर हेडेक हुन्छ, माइग्रेन हेडेक हुन्छ, टेन्सन हेडेक हुन्छ, र यो सबैलाई प्यारासिटामोलले ठिक पार्दैन है, त्यही भएर डक्टरको राय परामर्श अनुसार पनि औषधि खानुपर्ने हुन्छ। र रह्यो कस्तो बेलामा चाहिँ हामीले डक्टरलाई अथवा डक्टरलाई देखाउने अथवा सिटिएमआरआई गर्ने भन्ने कुरा आयो, अचानक पहिलादेखिको हेडेकको नेचरहरूमा चेन्ज भएको छ अथवा एकदम सिभियर पेन भन्छौँ हामी त्यसलाई, जस्तै त्यसलाई चाहिँ अहिले थन्डर बोल्ट हेडेक भन्छौँ, त्यो भनेको चाहिँ एकदेखि दससम्म रेटिङ गर्दाखेरि चाहिँ बिरामीलाई सोद्धाखेरि तपाईँको टाउको दुखाइ एकदेखि दससम्म कतिमा राख्नुहुन्छ भन्दाखेरि चाहिँ दस भन्ने बिरामी चाहिँ तुरुन्त नै हस्पिटल गइहाल्नुपर्ने हुन्छ, किनभने त्यो भनेको ब्रेन हेमोरेजको एनिरिजम फुटेको सङ्केत त्यसले देखाउँछ भनेपछि। जस्तो अब यो डाक्टर साहबले भनिराख्दाखेरि होइन, दस कसैलाई त अब कसैको हुन चाहिँ शरीर अनुसारले पनि फरक पर्छ कि होइन, अब कसैले त सामान्य हुँदा नि कोही चाहिँ नर्मल्ली काम पनि गरिरहेको पनि हुन्छ कि, टाउको दुखिरहेको छ हल्का, अब पेन किलर लिएर पनि होइन, कसै कसैको चाहिँ कस्तो हुन्छ नि कोहीसँग बोल्नै नसक्ने पुरै त्यस्तो पनि अवस्था हुन्छ, अब यसलाई चाहिँ कसरी अब छुट्याउने कि यो यो अब जुन मैले अहिले भने जुन एक्युट इमर्जेन्सीको कुरा गरेँ, दसमा दस अथवा टाउकोमा घल्ने हानेको जस्तो दुखाइ, त्यो भनेको चाहिँ दिमागमा ब्लिडिङकै हो, त्यसमा त कति एक सेकेन्ड पनि ढिलो गर्न हुँदैन है। अनि त्यसपछि अर्को भनेको अब कतिजना मान्छेको आफ्नो थ्रेसोल्ड हुन्छ सहने, अब खाँदै गरौँ टाउको दुख्ने कम हुँदै जान्छ, काम गर्दै गरौँ भन्ने हुन्छ, तर पनि सबैलाई एउटा औषधिले ठिक हुने पनि होइन, माइग्रेनलाई अर्कै औषधि चाहिन्छ, क्लस्टर हेडेकलाई अर्कै औषधि चाहिन्छ, टेन्सन हेडेकलाई अर्कै औषधि चाहिन्छ, हेडेकको मात्रै पनि छुट्टै विशेषज्ञ बनाउने हो भने पनि बनाउन मिल्छ कि। पेन किलर चाहिँ पेन किलर मात्रै सबै टाउको दुखाइको औषधि हुन सक्दैन, यो खान राम्रो होइन। त्यसै गरी कतिपय अवस्थामा होइन बिरामीहरूलाई चाहिँ टाउको दुख्दाखेरि कस्तो हुन्छ नि, अगाडिको भिजन नै नदेखिने कि, एकदम मधुरो देखिने त्यस्तो, यो चाहिँ कुनमा पर्यो के कारणले गर्दा र यसको उपचार कसरी हुन्छ? यो अब यो चाहिँ माइग्रेन टाइपको हेडेक हो होइन, माइग्रेन हेडेकको लागि अब माइग्रेनको हिसाबले नै ट्रिटमेन्ट गर्नुपर्नेहरू हुन्छ है, त्यसमा अब लो डोजबाट हाई डोजसम्मको औषधिहरू मिलाएर बिरामीले कति टोलरेट गर्छ त्यो अनुसारको गर्छ, कसैलाई अब ल अब मलाई यति बेला टाउको दुख्न सक्छ है,
भन्ने थाहा हुन्छ भने त्यो भनेको चाहिँ एक प्रकारको माइग्रेनको टाइपको नै हेरेको र अनि सही डक्टर र सही ट्रिटमेन्ट भयो भने त्यो सन्चो हुन्छ, ठिक हुन्छ। ओके, डक्टर साहबले अघि पनि अब यो एन्युरिज्मको बारेमा भनि नै रहनु भएको छ होइन, त्यसै गरी यो मस्तिष्क घात यसको र यो एन्युरिज्म र यसको बारेमा अझै अलिकति बताइदिनु। मस्तिष्क घात भनेर हामीले चाहिँ अहिले नेपालीमा चाहिँ मस्तिष्क घात भनेर के भन्छौँ भन्दाखेरि अब त्यसलाई चाहिँ एक्युट प्यारालाइसिस जस्तै प्यारालाइसिस हुने, एक हर नचल्ने होइन, अचानक आँखा देख्न नसक्ने होइन, भिजन लस हुने, बोली लर्बर हुने, अनि मुख बाङ्गो हुने, हात खुट्टा उचाल्न नसक्ने है, त्यो चाहिँ मस्तिष्क घात भयो। अब हृदयघात जसरी हुन्छ मस्तिष्क घात पनि त्यसरी नै हुन्छ। यो एकैचोटि देखिने हो कि बिस्तारी जस्तो सुरुमा आँखा देख्दै त्यसरी हुने हो? होइन, यो यति छवटा मध्ये पाँचवटा छवटा मध्ये एउटा मात्रै सिम्टम्स पनि हुनसक्छ, कसैलाई चार पाँचवटै हुन पनि सक्छ है। यस्तो कन्डिसनमा चाहिँ तुरन्त हस्पिटल जानुको विकल्प अरू केही पनि छैन है, र यसको लागि जनचेतना पनि एकदम जरुरी छ। मस्तिष्क घात भनेको जसरी हामी हृदयघात भन्छौँ नि, हृदयघात मानिसहरूले कति सजिलै बुझ्नुहुन्छ है, जनचेतना धेरै फैलिसकेको छ। हो, मस्तिष्क घात भनेको पनि त्यही हो। हृदयघातमा पनि मुटुको नसा साँगुरेर त्यहाँनिर मुटुको जुन मसल्स हुन्छ त्यो ड्यामेज हुने हो। मस्तिष्क घातमा रगतको दिमागको रगतमा साँगुरेर या ब्लक भएर दिमागको न्युरोन्सहरू मर्दै जाने हो है। र अब के उसमा चाहिँ न्युरोमा चाहिँ के छ भन्दा, न्युरो इन्टरभेन्सनमा के छ भन्दाखेरि हामी चाहिँ टाइम इज ब्रेन भन्ने जमाना छ क्या अरे, जति छिटो उपचार गर्यो त्यति छिटो हजुरको चाहिँ रिकभरी हुने। जस्तै अब मस्तिष्क घात भएको एक घन्टामा आएको बिरामी उठेर जान सक्ने कन्डिसनमा हुनुहुन्छ ट्रिटमेन्टपछि, यदि सक्सेसफुल ट्रिटमेन्ट भयो भने, हामी रगतको चोखा जुन निकाल्न सकियो भने, जुन नर्मल्ली मोर देन 70% केसमा निकाल्न पनि सकिन्छ है। तर त्यो चाहिँ टाइममा हुनु पऱ्यो। तर त्यही बिरामीलाई अब 24 घन्टा गर्दा पछि गर्दाखेरि जति एक घन्टामा गर्दाखेरि फाइदा थियो त्योभन्दा धेरै कम फाइदा उसलाई हुन्छ। नखोल्नुभन्दा त फाइदा नै हुन्छ, तर जति छिटो खोल्दाखेरि जति धेरै फाइदा थियो, जति छिटो इम्प्रुभमेन्ट हुन्थ्यो होइन, एक घन्टामा खोल्दाखेरि हामी अन टेबलै मान्छे हिँड्न सक्ने हुन्छ है। अब चार पाँच घन्टा पाँच छ घन्टा लाग्यो भने हामी एक दुई हप्तामै डिस्चार्ज गर्न सक्छौँ। अब खोल्ने नखोल्ने गर्यो भने होइन, ढिलो भयो भने अब ज्यानको समस्यादेखि लिएर जीवनभर प्यारालाइसिसदेखि लिएर एउटा केयर गिभरको आवश्यकता, फिजियोथेरापीको लागि खर्च, यो सब आउने हुन्छ। मान्छेहरूको चाहिँ अलिक कस्तो हुन्छ भन्दाखेरि अब कुनै पनि मान्छे एकैचोटि हस्पिटलमा 8-10 लाख लिएर पनि पुग्दैन। कतिपय यो फेरि न्युरो सम्बन्धी भएन, टाउको सम्बन्धी त कतिपय एक्सिडेन्टली पनि भइरहेको हुन्छ नि त। हजुर हजुर, हजुर एकदम। अब मलाई अब पक्षघात हुँदैछ भनेर मलाई थाहा हुँदैन नि होइन, कसैलाई पनि थाहा हुँदैन, भइसकेपछि थाहा हुने हो। तर सिम्टम्स चिन्न सक्यो भने चाहिँ है, त्यो सिम्टम्सहरू चिन्न सकेर टाइममै त्यो ट्रिटमेन्ट गर्ने सेन्टरमा पुग्न सकियो। जस्तै हामीसँग काठमाडौँ मेडिकल कलेजमा जुन बाइपलिन क्याथल्याब छ, सपोज हाम्रोमै क्याथल्याबमै आउनुभयो भने पनि हाम्रो स्ट्रोक टिम तुरुन्त एक्टिभेट हुन्छ। त्यसपछि हामीले सिटी एमआरआई सिटी एनजिओ के गर्नुपर्ने हो गरेर त्यसपछि क्याथल्याब सिफ्ट गरेर हाम्रो अपरेसन तुरुन्त नै, हामी एक मिनट पनि तल ढिलो गर्न चाहँदैनौँ कि, किनभने हाम्रो लागि टाइम भनेको, मैले भने टाइम भनेको ब्रेन हो। अब यसको अलिकति एउटा अलिकति डिसएडभान्टेज पोइन्ट अफ भ्यूबाट भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो अलिक खर्चिलो हुन्छ, किनभने तारहरू पाइपहरू जुन जति पनि आउँछ नि सबै विदेशबाट आउने भएको कारणले गर्दाखेरि खर्चिलो हुन्छ। र अर्को खर्चिलो हुने कुरा के छ भन्दाखेरि यो गरेपछि आजको भोलि नै त डिस्चार्ज हुँदैन, त्यसपछि आइसियु बस्नुपर्छ। त्यही भएर पनि काठमाडौँ मेडिकल कलेजमा चाहिँ कस्तो छ भन्दाखेरि हामी त यो त मेडिकल कलेज हो, यहाँ प्राइभेटको जस्तो आइसियुको चार्ज प्राइभेटको भन्दा 125% पनि छैन होला। काठमाडौँ मेडिकल कलेजले चाहिँ एज अ होल चाहिँ स्ट्रोकलाई चाहिँ कसरी सस्तो बनाउने र बिरामीलाई सस्तो पैसामा कसरी राम्रो ट्रिटमेन्ट दिने भन्ने कुरामा चाहिँ हामी डेडिकेटेड छौँ।
भनेपछि के पनि बुझ्न जरुरी भयो भने कसैले अब यो मस्तिष्क सम्बन्धी टाउको सम्बन्धी चाहिँ केही भइरहेछ आफूलाई थाहा भइरहेछ भने र एक्सिडेन्टली होस् या जे होस् तर जुन अस्पताल लगिरहँदाखेरि पनि हामीले चाहिँ कुन अस्पतालमा चाहिँ एकदम त्यो सम्बन्धी ट्रिटमेन्ट हुन्छ होइन छिटो छरितो ट्रिटमेन्ट हुन्छ भन्ने कुरा बुझेर नै अस्पताल पनि त्यस्तै अनुसारले सेलेक्ट गर्नु चाहिँ जरुरी भयो होइन किनभने अब नजिकै अस्पताल लगिहाल्ने भन्ने चाहिँ सबैमा ज्ञान हुन्छ होइन तर त्यो अब न्युरो अस्पताल नलगेर अन्य लग्यो भने त फेरि त्यसलाई अब त्यो ठिक ठाउँमा पुर्याउनलाई नै ढिला भइरहेको अवस्थामा त त्यो झन् उपचारलाई अझै झन् समय लाग्ने भयो नि त हजुर हजुर एकदम एकदम हजुरले एकदम राम्रो कुरा गर्नुभयो यस्तो यदि मस्तिष्कघात भएको छ त्यस्तो समस्या छ भने कुन हस्पिटलमा जाने जुन हस्पिटलमा त्यसको सेवा छ दिन्छ त्यही हस्पिटलमा जाने टाइम बाई गर्नुपर्ने रिजनै छैन नि होइन ढिलो गरेर बेफाइदा बढी हुन्छ भने किन ढिलो गर्ने सकेसम्म चाहिँ थ्रम्बेक्टोमी गर्ने सर्भिस भएको सेन्टरमा नै जाने भन्ने चाहिँ सल्लाह दिन चाहन्छु त्यसै गरी डक्टर साहबको अनुभवको आधारमा होइन अब नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि कस्ता बिरामीहरू चाहिँ अहिले हस्पिटल आइरहनु भएको छ त जस्तो एकदम कमन चाहिँ भनौँ न हजुर हाम्रोमा कमनली आइराख्ने भनेको यो एनिरिजम हो है अनि अर्को चाहिँ हजुरको क्यारोटिड आर्टरी स्टेनोसिस भन्छौँ यहाँ दिमागको नसा माथि जाने नसा चाहिँ साँगुरिएको जसले गर्दाखेरि प्यारालाइसिस हुने र स्ट्रोक प्यारालाइसिस यो तिनवटा चाहिँ वान अफ द कमन न्युरोलोजिकल डिजिज नै हो है हाम्रो तर्फबाट र आउने नै यही रोगहरू नै हुन् अब रेयरली कहिलेकाहीँ अब बाहिरको नसा र भित्रको नसा जोडिएका जुन बाहिरको नसाले पनि दिमागको नसामा रगत दिइराखेको त्यसलाई हामी फिस्टुला भन्छौँ तिनीहरू त्यस्तोहरू केसहरू पनि छन् तर त्यो तिनीहरू अरू अरूको तुलनामा यिनीहरू चाहिँ अलिकति रियर नै हुन्छ अलिकति कम नै हुने गर्छन् हामीले कमनली हेर्ने भनेको चाहिँ सबएरेक्नोइड हेमोरेज एनिरिजम एभिएम र स्ट्रोक यो चाहिँ मेन हाम्रो बिदाको फोकस नै हेर्ने त्यसै गरी यो ब्रेन ह्याम्रेजको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न यो एकदम सबैजनाले बुझ्ने किसिमले सरल भाषामा यो के बुझ्ने यसलाई ब्रेन ह्याम्रेज पनि एउटा मस्तिष्कघातकै एउटा प्रकार हो है अब ब्रेन ह्याम्रेजको मल्टिपल कारण धेरै कारणहरू हुन्छन् जसमध्ये एउटा जुन ट्रिटमेन्ट नचाहिने भनौँ न ट्रिटमेन्ट त चाहिन सक्छ तैपनि कन्जर्भेटिभमा राखेर म्यानेज गर्न सक्ने कन्डिसनहरू पनि हुन्छन् होइन त्योहरू भनेको चाहिँ हाइपोटेन्सिभ हेमोरेजहरू हुन् मानिसको जुन उक्त रक्तचापको जुन समस्या छ ब्लड प्रेसर जुन कन्ट्रोल छैन भने त्यसपछि दिमागमा हेमोरेज हुनसक्छ है एउटा कारण त्यो अर्को कारणहरू भनेको चाहिँ हजुरको अब जस्तै एभिएम मैले भने नसाको गुजुल्टोहरू फुट्ने एनिरिजम फुट्ने है त्यो अर्को कारण हो हेमोरेजको र मैले भनेको दोस्रो र तेस्रो कारणको लागि चाहिँ ट्रिटमेन्ट एकदम जरुरी हुन्छ अब त्यसै गरी यो हेमरेजको उपचार पश्चात चाहिँ होइन फिजियोथेरापीको चाहिँ कतिको आवश्यक पर्ने हुन्छ के हुन्छ हेमरेजको उपचारपछि फिजियोथेरापीको रोल उत्तिकै हुन्छ जति उपचारको हुन्छ बुझ्नुभयो त्यसको मतलब चाहिँ फिजियोथेरापी बिना चाहिँ कम्प्लिटै हुँदैन उपचार त्यही भएर फिजियोथेरापी पनि एकदमै जरुरी छ उपचार गरेर हामीले त आफ्नो तर्फबाट गरिन्छ नसा फुट्यो नसा बन्द गर्यो खोल्यो बन्द भयो नसा खोल्यो होइन पाइप हाल्यो यो सब गरिन्छ तर दिमागमा रगत भइसकेपछि ब्लिडिङ भइसकेपछि केही न केही न्युरोलोजिकल डिफिसिट अर्थात् हात खुट्टा नचल्ने या कम चल्ने राम्रोसँग हिँड्न नसक्ने त्यस्तोहरू समस्याहरू आइराखेको हुन्छ हो त्यस्तोमा चाहिँ त्यसको रामबाण नै भनेको चाहिँ फिजियोथेरापी अरू केही पनि हुनसक्छ भनेपछि चाहिँ अब यसको खर्चको कुरा गरेर गर्नु पर्दाखेरि त अलिकति कस्टली नै भयो किनभने थेरापिस्टको पनि यता भयो होइन हजुर खर्च अब खर्चको हिसाबले पनि कस्टली अब फिजियोथेरापीमा त्यति धेरै कस्ट पनि पर्दैन कस्तो हुन्छ भन्दाखेरि अब हप्ता 10 दिन एउटा सेन्टरमा गएर फिजियोथेरापी सिकाइदिनुहुन्छ त्यो आफूले घरमा कन्टिन्यू गर्ने हो होइन त्यही भएर खर्चको हिसाबले फिजियोथेरापी त्यति धेरै उस पनि छैन
त्यसै गरी अब अन्त्यमा डाक्टर साहब यो अब हामीले मस्तिष्क सम्बन्धी रोगहरू चाहिँ नलागोस् भन्नको लागि र समयमा अब यो केही देखिहालेको छ लक्षण भने पनि कसरी यसलाई पहिचान गरेर चाहिँ चिकित्सकसम्म पुग्ने होइन यी विविधका बारेमा चाहिँ सम्पूर्णलाई एक किसिमको सुझाव दिनुहोस् न। अब मस्तिष्क सम्बन्धी रोग भनेको चाहिँ अब त्यसको लागि प्रिभेन्सन भनेको चाहिँ अब रक्सी चुरोट होइन सुगर यिनीहरू नै मेन कुराहरू हाम्रो नेपाली समाजमा भनौँ न यो कुराहरूको सेवन अब गर्नु नै भएन भन्छु म त किनभने मूल जड नै यिनीहरू हुन् है त्यसलाई अनि प्रेसर भएको मानिसहरूलाई डायबिटिज भएको मानिसहरूलाई प्रोपर ट्रिटमेन्ट लिनु पऱ्यो उनीहरूले पनि बिरामी पनि ड्रगसँग कम्प्लायन्ट हुनु पऱ्यो होइन डक्टरले दिएको उपचार लिनु पऱ्यो अनि जस्तै अब कुनै कुरा अब मेरो अब जस्तो मैले अघि भनिहालेँ 40 वर्षभन्दा माथि एउटा एमआरएनजिओ गरेर हेर्दाखेरि खर्चको हिसाबले पनि धेरै पर्दैन र हाम्रो दिमागमा घाँटीदेखि माथिको नसा सबैदेखि क्लियर कट देखिने हुन्छ हो त्यो गर्दाखेरि पनि रोग पत्ता लाग्ने पनि भयो रहेछ भने रहन्छ भने ढुक्क भएर पनि त बस्न मिल्ने भयो। अब अझ यो 40+ अब त मैले एउटा कुरा भने अर्को कुरा मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि जस्तो कसैको दिमागमा एनिरिजम छ भने नि यो हेरे 10% चाहिँ हेरिडिटी हुन्छ है यसको मतलब आमा बम सानो त्यही भएर त्यस्तो बिरामीलाई चाहिँ अब एउटा बिरामीको छ भने उसको फर्स्ट डिग्री रिलेटिभ सबैले गर्नु पऱ्यो छोरालाई छ भने आमा बुवा अनि छोराको दिदी भाइ दाजु बहिनी र उसको सन्तति भनौँ न एक फर्स्ट डिग्री रिलेटिभमा चाहिँ गर्नु पऱ्यो किनभने अरू मान्छेमा एनिरिजम हुने चान्स भन्दा हेरिडिटीवाला एनिरिजम चाहिँ अरूमा 10% चान्स हुन्छ भने तपाईँ हामी भन्नु उहाँहरूमा 30% चान्स हो जुन भनेको 20% डिफ्रेन्स भनेको ह्युज डिफ्रेन्स हो हो त्यही भएर पनि समयमा एमआरए गरेर आफ्नो रिलेटिभ्समा कसैलाई भएको थाहा छ भने आफ्नो हिसाबले आफ्नो टाइम मिलाएर होइन गर्दाखेरि बेटर हुन्छ अनि अब कुनै कुनै सिम्टम्सहरू यस्तो हुन्छ जस्तो चक्कर लागिराख्ने दिमागमा नसा साँगुरेर रगत नपुगिराखेको हुनसक्ने होइन त्यस्तो कन्डिसनमा अनि चाहिँ डक्टरको सल्लाहअनुसार चाहिँ अब पाइपहरू हाल्नुपर्ने या नसा काटेर जोड्नुपर्ने त्यस्तो गर्नुपर्ने पनि हुनसक्छ हो त्यस्तो त्यस्तो कन्डिसनहरूमा चाहिँ अलिकति सतर्कता अप्नाइ डक्टरसँग उचित राय सल्लाह लिनु उपयुक्त हुन्छ। हजुर त्यसै गरी डक्टर साहबलाई अझै मैले एउटा कुरा फेरि जोड्न चाहेँ होइन कतिपय अवस्थामा कस्तो हुन्छ भने एक्सिडेन्टली भन्नुमा रोड एक्सिडेन्टहरूमा पनि होइन एक्सिडेन्ट नै हुँदाखेरि पनि कस्तो पनि अवस्था हुन्छ भने ल कसैको त अब त्यहीँनिर टाउकोमा गहिरै चोट लाग्छ ब्लिडिङ धेरै हुन्छ अस्पतालै पुर्याउन नपाइकन डेथ पनि भएको हुन्छ होइन तर कसैको कस्तो हुन्छ सामान्य देखिन्छ क्या अब सामान्य देखिन्छ केही पनि टाउकोमा अब त्यस्तो केही ब्लिड पनि भएको छैन क्या हल्का लडाइमा बाहिरबाट हेर्दाखेरि केही देखिएको छैन बाहिरबाट भने इन्टर्नल ब्लिडिङ होला त्यतिखेर थाहा छैन तर अस्पतालै पुऱ्याउन नपाइकन पनि डेथ भएको पनि हुन्छ क्या त्यस्तो अवस्थामा पनि होइन अनि हामीले पनि भए सरस्वती हेर्दाखेरि के भन्छ ल केही चोटै लागेको थिएन तर डक्टरले भन्नुभयो कि अब टाउकोमा चाहिँ गहिरो चोट थियो त्यसले गर्दा बचाउन सकिन्छ यो के हो यसको कस्तो हुन्छ भन्दाखेरि हाम्रो टाउको त यो खोप्डी भनेको हड्डीको हो नि त यो हड्डीभन्दा बाहिर छाला छ बोसो छ हड्डीभन्दा भित्रपट्टि दिमाग छ अब मैले यहाँबाट हेरेर तपाईँभित्रको दिमाग त मैले देख्न सक्दिनँ है अब कस्तो हुन्छ भन्दाखेरि दिमाग अब कुनै अब जस्तो एक्सिडेन्ट भयो एउटा फोर्सले चलिरहेको छ मान्छेको जीवनै फोर्सले चलिरहेको छ त्यसको मतलब दिमाग पछाडि त छैन नि मान्छेसँगै दौडिरहेको छ नि अचानक चोट लाग्यो भने के हुन्छ भन्दाखेरि यो दिमागमा पनि स्पेस हुन्छ अगाडि पछाडि ठोकिने हल्ने सियरिङ स्ट्रेस भन्छौँ क्या हामी त्यसलाई डिफ्युज एक्जोनल इन्जुरी पनि भन्नु कन्फ्युजन चाहिँ फेरि कस्तो अवस्थामा भयो भन्दाखेरि कसैको अब पुरै चोट लागेछ ब्लिडिङ भइरहेछ होइन त्यस्तो कस्तो क्रिटिकल अवस्थामा पनि बचिरहेछ कोही चाहिँ तर कसैको चाहिँ केही नै भएको छैन र पनि कसरी त्यस्तो भयो भन्ने कुरा चाहिँ आम मानिसमा चाहिँ भनौँ हामीमै पनि त्यस्तो खालको एउटा आउँछ कि हजुर म त्यही कुरा एक्सप्लेन
गर्दैछु. तपाईँको अब जुन ब्रेनको अचानक मुभमेन्टमा जुन फास्ट स्पिडमा आइरहेको ब्रेन अचानक रोकिएपछि त ब्रेन पनि अलिकति हल्लिन्छ. मतलब ब्रेनको पनि जुन हड्डीको यो फ्रेमवर्क हुन्छ त्यसमा ठोकिन्छ, त्यसलाई हामी कन्फ्युजन भन्छौँ होइन. अनि त्यस त्यसले गर्दाखेरि हेमोरेजहरू हुनसक्छ होइन. कतिको त बाहिर हड्डी भाँचेर हेमोरेज हुनु त्यो छुट्टै कुरा हो, कतिको चाहिँ हड्डी नभाँचिकन पनि हेमोरेज भएको हुन्छ है. हो त्यसलाई त्यो चाहिँ फेरि अलिकति सिभियर खालको हुन्छ, बुझ्नुभयो. त्यो तपाईँको हामी त्यसलाई चाहिँ डिफ्युज एक्जोनल इन्जुरी डाई पनि भन्छ, डिएआई पनि भन्छौँ कि है. त्यो भनेको चाहिँ न ट्रमाटिक अलिक अलिक सिभियर खाले इन्जुरी नै हो, कसैलाई त्यस्तो भएको हुनसक्छ. अब बाहिरबाट देखिने कुरा होइन, भित्र चोट लाग्न सक्छ र कमनली लागिराखेको पनि हुन्छ. र रोड ट्राफिक एक्सिडेन्टमा वान अफ द मेजर कज भनेको चाहिँ इन्टरनल ब्लिडिङ र डिफ्युज एक्जनल इन्जुरी, यिनीहरू चाहिँ वान अफ द मेजर कज अफ मोर्टालिटी, मृत्युको वान अफ द कमन कज हो है. होइन बाहिरबाट नदेखिँदैमा भित्र छैन भन्न सकिँदैन नि होइन. अब जस्तै अब टाउकोमा चोट लागेको छ र बिरामीलाई बान्ता भइरहेको छ, भोमिट भइरहेको छ होइन भने त त्यसले के सिग्निफाई गर्छ भन्दाखेरि चाहिँ भित्रपट्टिकै इन्जुरी छ है. तुरन्त सिटी स्क्यान या एमआरआई इमेजिङ केही गरिहाल्नुपर्छ है. र के खराबी देख्यो भने तुरन्त अपरेसन गर्नुपर्छ है भन्ने पनि त जनाउँछ नि है. त्यो रेड फ्ल्याग साइन्सहरू हुन्छ है. अब बाहिरबाट देखिएन भन्दैमा भित्रपट्टि ब्लिडिङ छैन भन्न त हामी मिल्दैन. त्यसको लागि चाहिँ अब सिटी स्क्यान गर्ने इन्डिकेसन छ भने है, बान्ता हुने, लगातार बान्ता भइराख्ने, अनि टाउको दुखिराख्ने, होस हराउने, बोल्न नसक्ने त्यस्तोहरू भयो भने चाहिँ सिटी स्क्यान गरेर ब्लिडिङ छैन हेर्नुपर्ने हुन्छ. र मोस्ट अफ द केसहरूमा चाहिँ केही न केही समस्या चाहिँ ब्लिडिङ चाहिँ भइराखेकै हुन्छ. ओके, भनेपछि अब हामी डक्टर साहबले भन्नुभए जस्तो पहिचान गरेर समयमै जाने अस्पताल भन्ने कुरा त आफ्नो ठाउँमा भइहाल्यो होइन. त्यसै गरी अब अलिकति यो अलिकति गम्भीर अवस्थासम्म पुर्याउन सक्ने चाहिँ एउटा रोड एक्सिडेन्ट पनि भयो टाउको सम्बन्धी होइन, मस्तिष्क सम्बन्धी भएपछि हामीले अलिकति त्यसमा सचेत हुनु पर्यो होइन. हजुर हजुर हवस् त डक्टर साहब, यहाँलाई हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद. दिस प्रोग्राम इज स्पोन्सर्ड बाई काठमाडौँ मेडिकल कलेज. हवस् त दर्शकबिन, आजको नमस्ते डाक्टर कार्यक्रम अहिलेलाई यति नै. कार्यक्रम नमस्ते डाक्टरको आगामी अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिका साथ आउने नै छौँ. त्यतिन्जेल म कार्यक्रम प्रस्तुत बालिका पोखरेल बिदा चाहन्छु. नमस्कार.